रथ यात्रामा करेन्ट लाग्दा 11 जनाको मृत्यु। भारतको तमिलनाडुमा रथ यात्राको क्रममा करेन्ट लागेर 11 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो घटनामा मृत्यु भएकाका परिवारलाई 2 लाख रुपियाँको दरले राहत दिने घोषणा पनि गरेका छन्। यसैगरी घाइतेलाई प्रधानमन्त्री राहत कोषबाट 50-50 हजार रुपियाँ दिने पनि मोदीले बताएका छन्। त्यसअघि तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले मृतक परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। बुधबार बिहान तमिलनाडुको तङ्जावुरको एक मन्दिरको रथयात्राको क्रममा हाई भोल्टेजको तारमा छोड्दा 11 जनाको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। अब अनुसारको समाचारतर्फ लागौं। रञ्जन कोइरालाको सजाय घटाउने फैसला उल्टियो। 20 वर्ष नै जेल बस्नुपर्ने। यसअघि 8 वर्ष जेल बसिसकेका कोइराला अब थप 12 वर्ष जेल बस्नुपर्ने। श्रीमतीको हत्या गरेर जेल परेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने गरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको फैसला सर्वोच्चले उल्टाएको छ। सर्वोच्चको पुनः इजलासले प्रधानमन्त्री राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको जन्म कैदलाई घटाएर 8 वर्ष कायम गरिदिएको थियो। बिहिबार कामु प्रधान न्यायाधीश दीप कुमार कार्की तथा न्यायाधीश टङ्क मुक्ताङ र कुमार चुडालको इजलासले सो निर्णयलाई उल्टाएर 20 वर्ष नै कायम गरिदिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। डीआईजी कोइरालाले करिब 9 वर्ष पहिले पत्नी गीता ढकालको हत्या गरी शरीर टुक्रा पारेर टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालाले जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। पत्नीको हत्याको आरोप अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला 2077 साउन 8 गते जेलमुक्त भएका थिए। यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका रञ्जना कोइरालालाई दिएको सहुलियतले चौतर्फी प्रश्न उठेको थियो। खारेज भइसकेको कानुनको प्रयोग गर्नुका साथै हालकै कानुनी व्यवस्थाको पनि मनोमानी व्याख्याले कार्यक्षमता नै प्रश्न उठेको थियो। कार्यविधि कानुनले तोकेका शर्तहरू पालना गर्नुपर्नेमा तत्कालीन प्रधान न्यायाधीश राणा सहितको इजलासले सोझै कैद सहुलियत दिएको र अर्कोतर्फ मुद्दाको मिसिल नै भएका विषयवस्तुमाथि आफू अनुकूल जबरजस्ती व्याख्या गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले पत्नीको हत्याको जघन्य अपराध गरी पनि 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै कोइरालालाई गत वर्ष असार 25 मा कैद सजाय घटाउने फैसला गरेको थियो। संयुक्त इजलासको फैसला गरी गैर कानुनी रहेको भन्दै प्रधान न्यायाधिवक्ता कार्यालयले पुनरावेदनका लागि 2077 साउन 11 मा निवेदन दिएको थियो। तर हाल निलम्बित प्रधान न्यायाधीश जबरा पदमा रहँदासम्म यो मुद्दाको पेश नै तोकिएको थिएन। 2050 सालमा रञ्जन र गीता ढकालले बिहे भएको थियो। 2 छोरा जन्मेपछि गैर वैवाहिक सम्बन्धमा गाँसिएका कोइरालाको पारिवारिक सम्बन्ध बिग्रिँदै गएको थियो। सम्बन्ध विच्छेदका लागि दबाब दिँदै कोइरालाले अंश चलान मुद्दा र गीताको कोइरालामाथि माना चामल मुद्दा हालेका थिए। उनीहरू छुटिएर बसेका थिए र त्यस यताका गीता बुढानीलकण्ठ र 5 मा बस्थिन् भने कोइराला 11 महिने नेसनल डिफेन्स कोर्सका लागि 2068 भदौमा चीन गएका थिए। पुस 21 मा चीनबाट विदामा आएका रञ्जन पुस 27 मा गीताको घर पुगी कान्छो छोरा लिएर हिँडेका थिए र गीताले आफ्नो बुबा हरिरामलाई त्यसबारे जानकारी दिएकी थिइन्। अचानक गीता नै सम्पर्क विहीन भइन् र 20 दिनसम्म पनि नभेटेपछि हरिराम रञ्जनले छोरीको दाइजो र पेवा हत्याउन सम्बन्ध विच्छेदको दबाब दिँदै आएको बारम्बार मानसिक र शारीरिक यातना दिएको हुनाले उनलाई बन्धक बनाएर राखेको हुन सक्ने आशंका सहित 2068 माघ 6 मा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिए। 2 दिनपछि गीताको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भेटिएको खबर पाएका हेमराजले छोरीको हत्यामा जिम्मेवार रहेको भन्दै रञ्जना विरुद्ध अर्को जाहेरी दिए। अनुसन्धान हुँदै जाँदा कोइरालाले पुस 27 मै गीताको हत्या गरेको र मकवानपुर स्थित 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने स्थानमा जलाएको साबित भयो। पुस 28 मा जलेको अवस्थामा त्यही शरीरका केही अङ्ग भेटे र डीएनए परीक्षणबाट ती अङ्ग गीताकै भएको पुष्टि भयो। गीता त्यस बीचमा माघ 8 मा नागढुङ्गामा आफैले चलाएको 8 र 5408 नम्बरको गाडी सहित उनी पक्राउ परे। यस मुद्दामा अदालतमा लामो बहस भएको थियो। झन्डै 2.5 वर्षपछि काठमाडौँ जिल्ला अदालतले पत्नी गीताको हत्या अभियोगमा रञ्जनालाई जन्मकैदको फैसला गरेको प्रेमिका नभएकी शेखमीलाई 1 वर्ष सजाय हुने फैसला पनि अदालतले सुनायो। त्यस विरुद्ध 3 पछि तत्कालीन पुनरावेदन अदालत पाटन गए। ज्यान मार्ने षड्यन्त्रमा तारा पनि संलग्न रहेको भन्दै पीडितका तर्फबाट सरकारले 10 देखि 25 वर्षसम्मको कैद सजाय माग्दै पुनरावेदन गर्यो भन्ने कोइराला र रेग्मी दुवै आफूहरू निर्दोष रहेको दाबी गर्दै कुनै सजाय नहुनुपर्ने जिकिर गरे। तत्कालीन पुनरावेदन अदालत पाटनले 2062 मङ्सिर 23 मा जिल्ला अदालतको फैसलालाई नै सदर गर्यो र त्यसपछि कोइराला र सरकार दुवै पछि सर्वोच्च अदालत पुगे। प्रधान न्यायाधीश जबरा र न्यायाधीश
केसीले फैसला गर्दै कोइरालाको 20 वर्षबाट घटाएर 8 वर्ष 6 महिना मात्र सीमित गरिदिए। फैसलाको घडीमा कोइरालाको त्यति नै सजाय काटिसकेका थिए। त्यसो त कोइरालाका कानुन व्यवसायीले सजाय घटाइदिन उच्च अदालतसँग नै माग गरेका थिए। तर कोइरालाले जसरी हत्या गरे त्यसलाई लुकाउने जे काम गरे त्यसका आधारमा सजाय घटाउन नमिली फैसला उच्चले दिएको थियो। कोइरालाले नै पत्नी ढकालको हत्या गरेका हुन् भन्नेमा सर्वोच्च अदालत समेत सहमत छ। तर 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै कैद मुक्त गरिएको थियो। अब आउनु सरको समाचारतर्फ लागौं भने ओडा नम्बर 17 को मतगणना सुरु हुनै बाँकी रहेको छ। अन्य ओडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसैगरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका सुवेदी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजयी भए। अधिकारीले 52,830 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी राप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सिधा कुरामा लाइभ आइन्। सुस्मिता शेखमीले कहिल्यै उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कारबारे आज आवाज उठाइरहँदा रेजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिताले आफूमाथि भएको यौन उत्पीडित बारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई प्रेरणा मिलेको बताउँदै रेजिनाले आफूमाथि 9 कक्षादेखि एससी दिदासम्म बलात्कार भएको बताएकी छिन्। यति बेला नेपालभर बलात्कारमाथि कारबाहीको माग गर्दै विरोध प्रदर्शन तीव्र भइरहँदा सुनसरी इटहरी घर भएकी 22 वर्षीय रेजिनाले आफू विद्यालयकै प्रिन्सिपलले बलात्कार गरेको बताएकी हुन्। उनका अनुसार 14 वर्षको हुँदा 9 कक्षामा पढ्न उनी प्रिन्सिपलबाट पटक पटक बलात्कार भएकी थिइन्। उनले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार ब्लुमिङ लोड्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दा विक्रमसम्म 2072 देखि 2073 तिर प्रिन्सिपलले लगातार रूपमा बलात्कार गरेका थिए। होस्टेलमा बस्दै आएको त्यो समयमा आफूलाई छातीमा समस्या भएपछि प्रिन्सिपलले अस्पताल लैजान्छु भनेर होटलमा पुर्याएर ती युवतीको भनाइ छ। 2 वर्षसम्म पटक पटक बलात्कार गर्ने प्रिन्सिपल विरुद्ध बलात्कारको किटानी जाहेरी दिँदा पनि आफ्नो मुद्दा सुनाइ नभएको उनको गुनासो छ। होटलको कोठामा लगेर टी सर्ट च्यातेर बलात्कार गर्नुको साथै मोबाइलमा नग्न भिडियो खिच्ने कोसिस ती युवतीले उल्लेख गरेकी छन्। आफ्नो फोटो 2 वर्षसम्म यौन शोषण गरेको ती किशोरीले खुलाएकी छिन्। युवतीले लेखेकी छिन्, प्रिन्सिपल राज खड्काले मलाई विद्यालयबाट अस्पताल जान भनेर लग्यो, तर बाटोमा मलाई अस्पताल लैजानुको सट्टा होटेलमा पुर्यायो। होटेलमा पुगेपछि उनले मलाई खान भन्यो। मैले खान मानिन। मलाई अनि नराम्रो फिल भयो। म डराएँ अनि मेरो अनुहारमा पसिना बग्यो। त्यसपछि उहाँले यता आऊ गर्मी हुँदैन भन्दै कोठामा तानेर लग्यो। कोठामा लगेपछि उसले चुक्कु लगायो। त्यसपछि उसले फेरि मलाई खान कर लगायो। मैले फेरि खान मानिन। त्यसपछि उसले मेरो स्कुलको जर्सी च्याथ्यो। मलाई बलात्कार गर्यो। यो घटनापछि आफूले धेरै साथीहरूलाई सुनाएपछि कसैले विश्वास नगरेको ती युवतीको गुनासो छ। अहिले ती युवती लाइभ आएर चर्चित टेलिभिजन ग्यालेक्सी 4K मा आफ्नो कुरा राखेकी छन्। अब प्रस्तुत छ उनीसँगको कुराकानी। 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कांग्रेसकी मेयरका उम्मेद्वार सृजना सिंहले पछाइरहेकी छन्। बालनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेद्वार केशव स्थापितलाई 1,000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालेन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन प्रहरीमा।